दर्शकवृन्द, खगोल विज्ञानको बारेमा विद्यार्थी तथा शिक्षकले पनि दिउँसै जमिनमा बसेर जानकारी लिएका छन्। यो कसरी सम्भव भयो? के देखे त आकाशमा दिउँसै विद्यार्थीहरूले? आउनुहोस् हेरौँ यो रिपोर्ट। चितवनको खैरहानीमा रहेको मेरीगोल्ड इङ्ग्लिस सेकेन्डरी स्कुलमा हप्ताको अन्य दिनभन्दा फरक दृश्य देखिन्थ्यो। त्यो दिन सधैँ जसो बिहान स्कुलमा उपस्थित भएर कक्षा कोठामा बसेर अध्ययन गरेर आआफ्नो घरतिर जाने विद्यार्थीहरू निकै उत्साहका साथ आफ्नो पालो कुरेर बसिरहेका थिए। दिउँसै जमिनमा बसेर आकाशका तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल लगायतका खगोल विज्ञानसँग सम्बन्धित विषयमा जानकारी लिन इज्माको सहयोगमा स्कुल परिसरमा भएको कार्यक्रम मार्फत विद्यार्थीहरूले खगोल विज्ञानका बारेमा जानकारी मात्र लिएनन्, अन्तरिक्षमा पुगेको महसुस गरेका छन्। कार्यक्रममा आफूले पूरा रूपमा हेर्न पाउँदा मलाई निकै खुसी लागिरहेको छ। हामीले किताबहरूमा त पढेको थियौँ, सोलर सिस्टम, प्लानेट्स, लिनर इक्लिप्स एन्ड अरू केही विषयहरूमा पनि हामीले पढेका थियौँ, तर यहाँ प्र्याक्टिकल्ली देख्न पाउँदा मलाई निकै खुसी लागिरहेको छ। हामीले धेरै कुराहरू प्र्याक्टिकल्ली देख्यौँ, सोलर सिस्टम कसरी अवस्थित हुँदो रहेछ, प्लानेट्सहरू कतिवटा कसरी हुँदो रहेछ, सनले मुनलाई कसरी इक्लिप्सहरूमा ढाक्दो रहेछ, र जब सन अर्थलाई चाहिँ सनले ढाक्दो रहेछ तब हाम्रो भेरियस नलेजहरूलाई चाहिँ अझै इन्क्रिज गर्ने धेरै मौका पायौँ। साइन्समा धेरै कुरा पढेका थियौँ तर त्यसलाई मेमोराइज गर्नुपर्थ्यो, हामीलाई पढ्नु पर्थ्यो, तर त्यही कुरा हामीले भिजुअल इफेक्ट हेर्दाखेरि हाम्रो त्यो मेमोरी पावरमा जहिले पनि रहिरहने भयो नि त। त्यही भएर हामीलाई स्टडीमा पनि एकदम हेल्प गरेको छ यसले। सो आई एम भेरी थ्याङ्कफुल टु माई टिचर्स एन्ड टु द ग्रुप्स विच हेभ टेकन टु द डोम्स इन आवर स्कुल। खगोल विज्ञानका बारेमा विद्यार्थीले चित्र हेरेर पढ्नुपर्ने र शिक्षकले पनि बोर्डमा चित्र कोरेर पढाउनु पर्ने अवस्था छ। यस्तो अवस्थामा इज्माको प्राविधिक सहयोगमा भएको प्लानेटोरियम सो विद्यार्थीका लागि फलदायी भएको मेरीगोल्ड स्कुलका प्रिन्सिपल हीरा प्रसाद रिमाल बताउनुहुन्छ। विद्यार्थीहरूको लागि प्लानेटहरूको बारेमा अनि स्पेसको बारेमा, सन, मुन, स्टार्सहरूको बारेमा बच्चाहरूलाई चाहिँ सहज रूपले हामीले नलेज दिन सक्छौँ भन्ने जस्तो लागेर हामीले यसमा चाहिँ विद्यार्थीहरूलाई सहभागी गरायौँ र अन्ततगत मैले पनि त्यसमा सहभागी भएर हेरेँ र मैले यसबाट ज्यादै नै विद्यार्थीहरूलाई फलदायी अथवा उपलब्धिपूर्ण भइरहेको पाएँ। जुन हामीले विद्यार्थीहरूलाई वर्षौँदेखिबाट स्पेसको बारेमा, सनको, मुनको, अर्थले चाहिँ कसरी चाहिँ रिभल्भ गर्छ भन्ने कुराहरू साइन्स टिचरले अथवा सोसल टिचरले चाहिँ वर्षौँदेखिबाट सिकाउन कठिन परेको स्थितिमा बच्चाहरूले यो मनोरञ्जनात्मक किसिमले चाहिँ जुन प्लानेटोरियम सो हेरेर एउटा प्र्याक्टिकल जस्तै उनीहरूले देखेर चाहिँ यसलाई चाहिँ अहिले महसुस गरेका छन् र उनीहरूले खुसी पनि व्यक्त गरे। लामो समयदेखि खगोल विज्ञानका बारेमा विद्यार्थीले अनुमानका भरमा पढ्नु परेको अवस्थामा इज्माले अडियो भिजुअल मार्फत नजिकबाट जानकारी गराएको सो विद्यार्थीसँगै शिक्षकका लागि निकै उपयोगी भएको मेरीगोल्ड स्कुलका शिक्षक विजय पाठक बताउनुहुन्छ। आजको जुन यो प्रोग्राम थियो हाम्रो जुन प्लानेटोरियम भन्ने, प्लानेटोरियममा चाहिँ मैले कक्षा 9, 10 र 8 को क्रमशः विद्यार्थीहरूलाई सँगसँगै मैले त्यहाँ त्यो प्रोग्राम हेरेँ। त्यो प्रोग्राम हेर्दाखेरि वास्तवमा त्यसमा के भने प्लानेटोरियममा सोलर सिस्टमको बारेमा अध्ययन गराइएको थियो। अध्ययन बुकमा मैले क्लासमा त्यो पढाउनु र त्यहाँ गएर स्टुडेन्ट सँगसँगै त्यहाँ बस्दा के फरक पाएँ भने उनीहरूले बुकमा पढाउँदाखेरि मलाई अलिकति डिफिकल्टिज फिलिङ जुन हुन्थ्यो, तर त्यहाँ बसेर स्टुडेन्टहरूले सोलर सिस्टमको बारेमा उनीहरूले बुझ्दाखेरि अझै के फिल लाग्यो भन्दाखेरि उनीहरूले अझै इजी र कम्फर्टेबल उनीहरूले फिल गरे, राम्रोसँग उनीहरूले त्यसको बारेमा ज्ञान प्राप्त गरे जस्तो लागेछ। विद्यार्थीको सिकाइ कक्षा कोठामा र पाठ्य पुस्तकमा मात्र सीमित हुँदैन भनेर विद्यार्थीको चौतर्फी विकासका लागि पछिल्लो समय मेरीगोल्ड स्कुलले शैक्षिक कार्यक्रम अघि बढाएको छ। पुस्तकालय, साइन्स ल्याब अनि अरू खेल मैदान, यथेष्ट खेल मैदान र अन्य चाहिँ अहिलेको मल्टिमिडिया अनुसार चाहिँ प्रोजेक्टरहरूको व्यवस्था गरेर विद्यार्थीहरूलाई चाहिँ राम्रो शिक्षा र स्तरीय शिक्षा दिन सक्ने उसमा चाहिँ गएका छौँ भन्ने हामीलाई लागिरहेको छ। गुणस्तरीय तथा व्यावहारिक शिक्षामा जोड दिँदै आएको मेरीगोल्ड स्कुलले केही समय अगाडि विद्यार्थीलाई लक्षित गर्दै व्यावहारिक ज्ञान दिने उद्देश्यले आयोजना गरेको प्लानेटोरियम सो शिक्षक अभिभावकले पनि हेरेका थिए।